विदुर्धाम समप्रभं मृगपतिस्कन्दस्थितं भीषणं कन्याभिकरवालकेटविलसदहस्ताभिरासेवितं हस्तैश्चक्रगदाशिखेटभिषिकं चापमुगुणं तर्जनीं बिभ्राणामनलात्मिकं शशिधरं दुर्गं त्रिनेत्रं भजे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन्तर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चितनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ। त्यसपछि राशिफल र यदि हजुरहरूका जिज्ञासा छन् भने पनि जिज्ञासाको बारेमा पनि जानकारी लिन सकिनेछ भने हामी स्वस्थानी माघ महात्म्य पनि कथा श्रवण गराउने नै छौँ। र अब नै लागौँ आजको दिनको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग अनुसार आज माघ महिना शुक्ल पक्ष रहेको छ भने उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर, र यसै गरी आज 15 गते आइतबारको दिन अष्टमी तिथि भरणी नक्षत्र शुभ योग बालवकर्ण द्वितीय काल योग रहेको छ भने मेष राशिमा चन्द्रमा राहु, वृष राशिमा मङ्गल, तुला राशिमा केतु, मकर राशिमा शनि शुक्र शनि सूर्य, धनु राशिमा बुध ग्रह, कुम्भ राशिमा शुक्र, मीन राशिमा देवगुरु बृहस्पति निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। अब भने लागो आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सामान्यतया केही लाभ मिल्न सक्ने, बौद्धिक क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आजको समय उन्नति प्रगतिको योग रहेको छ, र वाणी सम्बन्धीका कुराहरूले पनि नेतृत्व हासिल हुन सक्ने र आफूले गरेका नेतृत्वका काम पक्षबाट पनि आज आफूलाई केही मान सम्मान प्राप्ति हासिल हुन सक्ने खालको राम्रो सम्भावना रहेको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया केही विघ्न बाधा कठिना परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ, र धार्मिक विषयवस्तुको क्षेत्रमा भने सामान्यतया केही सानातिना कठिना परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। विद्या बुद्धिको क्षेत्रमा पनि सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने, विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि कार्यक्षेत्रमा सानातिना केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहेको छ भने वैदेशिक कार्यक्षेत्रमा भने राम्रो सफलता हात लाग्न सक्ने सम्भावना रहेको छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा लाग्यो मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया केही कठिन परिस्थिति सिर्जना हुन सक्ने र आर्थिक आर्जनको पक्षबाट लाभ मिल्न सक्ने, राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने खालको राम्रो सम्भावना रहेको छ भने विद्या बुद्धिको क्षेत्रमा आफूले सोचे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढ्न सक्ने राम्रो सम्भावना रहेको छ। विपरीत लिङ्गहरूप्रति धेरै ठुलो विश्वास गरेर अगाडि नबढ्के राम्रो मानिन्छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट पनि कार्यक्षेत्रमा अगाडि बढाउन सक्ने राम्रो सम्भावना रहेको छ मिथुन राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने, विपरीत लिङ्गहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने खालको आजको सम्भावना रहेको छ भने आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ, र विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने खालको राम्रो सम्भावना रहेको छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो सिंहराशितर्फ। सिंहराशि व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढ्के राम्रो मानिन्छ भने विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने, र शत्रुवर्गबाट पनि एकदमै विचारपूर्वक चल्नुहोला। विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढ्के राम्रो मानिन्छ भने धार्मिक विषयवस्तुको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ, राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा आफूलाई राम्रो सम्भावना रहेको छ, वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय सन्तोषजनक रहेको छ सिंह राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो कन्या राशितर्फ।
कन्या राशि व्यक्तिहरुको लागि वाणी सम्बन्धीका कुराहरुले राम्रो नेतृत्व हासिल हुन सक्ने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरुबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि कार्यक्षेत्रमा राम्रो सम्भावना रहेको छ। आर्थिक आर्जनको पक्षबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। कन्या राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा बलागौ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने र दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने खालको आजको सम्भावना रहेको छ भने विपरीत लिङ्गहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि केही आफूलाई राहत मिल्न सक्ने खालको सम्भावना रहेको छ। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आजको समय मध्यम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। तुला राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आफूले सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने खालको आजको सम्भावना रहेको छ भने भाडी सम्बन्धीका कुराहरूले नेतृत्व हासिल हुन सक्ने र दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिन्छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। वृश्चिक राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ धनुराशितर्फ। धनुराशि व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो नेतृत्व प्राप्ति हासिल हुन सक्ने र आफूले गरेका नेतृत्व काम पक्षबाट उन्नति प्रगति र मानसम्मान प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना रहेको छ भने शत्रुवर्गबाट केही अवरोध हुन सक्लान् त्यसमा भने विचारपूर्वक चल्नुहोस् र विपरीत लिङ्गहरूको साथसहयोग लिएर पनि अगाडि बढ्न सक्ने खालको आजको सम्भावना देखिएको छ। धनुराशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने सामान्यतया ढिला सुस्ती र समस्या हुन सक्ने खालको आजको सम्भावना रहेको छ भने आर्थिक आर्जनको पक्षबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट आज आफूलाई केही लाभ मिल्न सक्ने र विद्या बुद्धिको क्षेत्रमा पनि नेतृत्व प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो साथ सहयोग र सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना देखिएको छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट पनि कार्यक्षेत्रमा अगाडि बढाउन सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आयोजनमा सामान्यतया ढिला सुस्तीको समस्या हुन सक्ने आजको सम्भावना रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया केही ढिला सुस्ती र समस्यायुक्त हुन सक्ने सम्भावना रहन सक्छ त्यसमा भने आफू होसियारपूर्वक चल्नुहोला र धार्मिक विषयवस्तुको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा जानकारी लिन सक्नुहुन्छ र अब भने आजको दिनको स्वस्थानी माघ महात्म्यतर्फ लागौँ र सबैजनाले स्वस्थानी देवीको ध्यान गरेर बस्नुहोला। ओ यम ब्रह्म महावरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैरे वेदै सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदसुरसुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलबपु शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
मुखम करोति वाचालं पंगुं लंगयते गिरिं यत कृपातमहं वंदे परमानंदमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्षामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत् बोलुस्वस्तानी भगवती को जय होस्। र आज चतुर्विंश अध्याय 24 अध्याय रहेको छ। नवराज ब्राह्मण निमन्त्रणा उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिए। राजा रोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिच गएर अघि अघि हिँड्न लागे। नवराज पनि वहाँ पुगेर एउटा पार्टीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिच गयो। उनको गलामा माला लगाई पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो, के यो देशमा कुनै क्षेत्रीय छैनन् ब्राह्मणलाई अभिषेक गर्यो। कसैले प्रतिवाद गरे, यो हात्ती बहुलाएको होइन, तिमीहरू नै पागल भयौ। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन्न पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भ स्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराज कन्या दान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी ल्याउँ। चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मह मेरी महतारी हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनी वस्त्र अलङ्कार पालकी र केही सेना समेतले चन्द्रज्योति नगरमा गए। त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द माने वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देशतिर हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्कदा कसैका कपालको केश फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागे कि गोमालाई देखेर ती भन्दछन्, हेर, ती स्त्री जाति भएर पनि गोमा अर्काको डिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्दथे। र गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरे, हे रामाता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिन। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्तानी परमेश्वरका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ।
अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ, यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यो, अर्का धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराए, सामग्री तयार पार्न लगाए, ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गुमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई ढाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँदछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासु ससुराहरूलाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रमै आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावणे देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए, सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्नि स्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए, अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी, को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावणे देशबाट आएका हौ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यो, नवराज कसरी राजा भए त्यो सब वृत्तान्त बताऊ। अनि डोलेहरूले फेरि भने, लावणे देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो, चन्द्रावती पनि कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नाम कि उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, महारानी चाँडै जाऊ, ढिलो नगर्नुहोस्, हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रमा आइपुग्ने गरी निम्ता पठाएको छ, हामीले चिन्हेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्ना साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्नि स्वामी प्रसन्न भएर, धन्य मेरा स्वामी, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावणे देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर, चन्द्रावतीले सासुलाई छाडेर माइत बसेकी थिए, यस्तै अपराधिनी पनि आज रानी भई चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटो ठुलो वनमा पुगिन्। कस्तो वन भने, मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलाँस आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्तानी परमेश्वरको व्रत गरिरहेका देखेर डोलीहरूले, महारानी, हामीलाई भोक लाग्यो, यहाँ पर केही पाए खाएर आउँदछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर परधानीले डोली अडाई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए र अप्सराहरूका नगिच पुगेर, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौ, हामी स्वर्गका अप्सरा हौ भने तिनका त्यस्ता कुरा सुनेर यो व्रतमा हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधे। त अप्सराहरूले हुन्छ भनेपछि भारभाकरले मनमा हर्ष माने, हामीसित सामग्री केही पनि छैन,
हजुरहर को संसर्ग में पूजा गराउनुहोस् भने या धवावसराहरूले आफ्नो संसर्ग में पूजा करे अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए पूजा सकिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेलाई भने हे मनुष्य हो जसले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्ला कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला त्यसका समस्त पाप र दुःख दरिद्र शोक नाश भएर जाला देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यो धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए यति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्मे कुमार अगस्त संवाद श्री स्वस्तानी परमेश्वर व्रत कथा एम नवराजा ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोध्याय श्री हरे नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर कृण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत वर्जन्यः पृथिवी सस्य शालिनी देशोऽयं चो वरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रवृत्तिवेदे वै सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिषु वा वात्करोमि यदसकलं परस्मै नारायणाय इति समर्पयेतात्। स्वस्तानी भगवती को जय। र समस्त दर्शकवृन्द, आगामी दिनमा पनि हामी स्वस्तानी माघमात्म्य राशिफल जीवन दर्पण सम्बन्धी विभिन्न कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। र अहिलेलाई पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने शङ्कर रोकाजीलाई पनि धन्यवाद दिँदै, यदि हजुरहरू प्रत्यक्ष रूपमा भेट गरेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने पनि अवश्य नै प्रश्न नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 98512025151 र 98472752551 सम्पर्क गरेर अवश्य नै बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ भने अहिलेलाई पनि म यहाँहरू समक्ष बिदा हुन चाहे। जय तुष्कृतम, जय नेपाल, हरि ओम तत्सत्।